पर्यटक आए देखि रोग बढे देखि हामीलाई भखेर रोग सर्ला भन्ने एउटा उहाँहरुलाई डर होला तर यदि पर्यटकले एउटा भ्याक्सिनेटेड पर्यटकले चाहिँ नि रोग सार्छ कोभिड सार्छ भन्ने देखि त्यो गाईजाजाको दिनमा चाहिँ नि के रे केत्रा मान्छे जमात हुँदाखेरिमा चाहिँ नि इवन त्यहाँ मास्क सम्म छैन उनीहरुले मास्क पनि लगाएको छैन र अर्को चाहिँ नि हामीले यो भन्नै पर्ने कुरा चाहिँ के भने पोलिटिकल पार्टीका चाहिँ नि र्याली झगडा सडक आन्दोलन दुनिया गर्दाखेरिमा चाहिँ कोभिड नसर्ने तपाईँ हामी आफै एजुकेटेड छौँ हामी हेल्थ प्रोटोकल फलो गरेर चाहिँ नि सर्भिस दिन्छौँ हेल्थ प्रोटोकल गरेर चाहिँ नि ट्राभल गर्न आउँछु भन्ने पर्यटकलाई नेपाल आउन बन्देज लगाउने भनिसकेपछि अब यो हामीले गएर शिष्टतापूर्वक उहाँहरूलाई चाहिँ नि टाइम लिएर भेटेर चाहिँ नि उहाँहरूलाई यो सुझाव दिँदाखेरि पनि प्राइभेट सेक्टरको कुरा नसुनेपछि अब हामी के गर्ने त भन्दाखेरिमा मैले अस्ति सिमराको एउटा प्रोग्राममा बिरगन्जको एउटा प्रोग्राममा मैले भनेको थिएँ अब हामी काठमाडौँ फर्किएपछि चाहिँ पत्रकार साथीहरूलाई गुहार्छौँ हाम्रो भाषा बोलिदिने हाम्रो मर्का बोलिदिने पत्रकार मित्रहरू हुन् पत्रकार मित्रहरूलाई हामीले हाम्रो म्यासेज दिइसकेपछि अनि त्यसपछि आवश्यकता पऱ्यो भने हामी सडक आन्दोलनमा पनि जान बाध्य हुन्छौँ र साथीहरू चाहिँ नि सडक आन्दोलनको लागि पनि तयार हुनु पऱ्यो र सिंहदरबार घेर्न पनि तयार हुनु पऱ्यो कुनै पनि मन्त्रालय घेर्न जान सक्यो भने तयार हुनु पऱ्यो यो भाषण मात्रै होइन पर्यटन व्यवसायीहरू यदि भोलिको दिनमा म चाहिँ के भन्छु भने मलाई जो जो साथीहरूले फोन गरेर चाहिँ नि दिनदिनै चाहिँ कहिले गाली गर्नुहुन्छ कहिले सुझाव दिनुहुन्छ कहिले उहाँहरूले चाहिँ नि के अरे सरकारमा चाहिँ नि लबिङ गर भन्नुहुन्छ हामीले लबिङ गर्दा नसुनिसकेपछि अब हामीले आन्दोलनको चाहिँ नि उद्घोष गर्दाखेरिमा सडकमा आउन र सिंहदरबार घेर्न आउनलाई चाहिँ नि व्यवसायी मित्रहरूलाई मैले विनम्र अनुरोध यही मञ्चबाट गर्न चाहेँ र अर्को चाहिँ नि मेरो म व्यवसायी पनि हुँ म एउटा एसोसिएसनको जिम्मेवार पदमा बसिरहँदाखेरिमा आजको दिनमा भारतबाट चाहिँ नि झोला नबोकिकन आउने टुरिस्टलाई काहीँ पनि रोकटोक हुँदैन सुटकेस लिएर आयो ब्रिफकेस लिएर आयो अनि झोला बोकेर आयो भने उसलाई त्यहाँ रोकिन्छ अनि त्यसपछि चाहिँ नि टाउको गरेर 500 रुपियाँ असुल गरेपछि छोडिन्छ भनेपछि त्यो सरकारले गर्ने चाहिँ नि कन्ट्रोल त्यो हो सरकारले गर्न चाहेको त्यो हो त्यहाँका कर्मचारी र पुलिसलाई चाहिँ नि घुसाउनको लागि चाहिँ नि यो नाटक गर्ने अब हामी कति सहने